ट्युब चेन्ज गर्नु भन्दा गाह्रो त यहाँ पर्छ त यसलाई फुलाउन अब त होइन ऐतिहासिक फिलिङ्स आयो नि हौ गाइस अब बल्ल बल्ल गुड मर्निङ गाइज गुड मर्निङ फ्रम काठमाडौँ अत्यन्तै चिसो रहेछ अनि जस हिजो अस्ति भन्दा पनि आज धेरै चिसो छ अरे किन भन्दा काठमाडौँकै बरुवाहरूले पनि अहिले च्याटमा कुरा गर्दै थियो एन्ड आइ एम रियली एक्साइटेड फाइनली द डे हेज कम एन्ड त्यही डे कमको लागि चाहिँ डेलाई चाहिँ कम गर्नको लागि चाहिँ म काठमाडौँ आइराखेको थिएँ एनिवे गाइज अब चाहिँ हामी चाहिँ रुमबाट निस्किन्छौँ होइन यो होटलबाट म कलकत्तामा बसिरहेको थिएँ आज हामी कस्तो लाइट नमिलेको आज हामी राइड जाँदैछौँ काठमाडौँदेखि हामी अब राइड गर्छौँ हामी सोलुखम्बु मेरो आफ्नै प्लेस ल सर निस्केँ है त म हस् ल सो हामी होटलबाट चेकआउट भयौँ होइन एन्ड राम्रो होटल छ ब्रदरहरू एकदमै मन लाग्छ कि मलाई यहाँ बस्न एकदमै भन्नु त कस्टमर सर्भिस एकदमै राम्रो आज बिहान त पुरै बाइक त स्टिल पनि शीतै भिजिरहेछ म त्यस्तैमा बसिरहेको छु मजाले पुसेको पनि छैन कि पुरा म त हुन्छ नि बाइक त पुरा स्टार्ट नभइदिइरहेको एकछिन त सातो लगिदिइरहेको झन् त्यत्रो राइड जानको लागि हुन्छ नि 6 बजे भेट्ने भन्ने खालको कुरा गरिरहेको थियो मर्निङमा काठमाडौँ हेर्नु गए चाहिँ कस्तो सफा देखिरहेछ क्या किन घाम त लगभग झुल्किनिसकेको जस्तो लागिरहेछ मलाई किन यताबाट रात देखिरहेछ क्लियर स्काई इभन यहाँ म तपाईँलाई हुन्छ ताराहरू पनि देखिरहेछ क्या काठमाडौँको आकाशमा तपाईँले यसरी तारा देख्न पाउनु भनेको त इट्स अमेजिङ होइन धुवाधुलोले गर्दाखेरि एन्ड आज चाहिँ मैले यसरी तपाईँलाई नेभिगेसन हालेर हिँडिराखेको छु होइन मोबाइलमा किन नासा बुलेट क्लब म त थाहा छैन मलाई त होइन कहाँ भन्ने कुरो म त कहिले यहाँ थिइनँ नि त अनि म त उताबाट घुमेर क्या सो गाइज है फाइनली ल ब्रोहरू यार म चाहिँ किरण है ल ब्रो किरण सो नासा बुलेट क्लब गाइस अहिले चाहिँ हामी यो नासा बुलेट क्लब तिनगुलेमा छौँ सबै ब्रदरहरू चाहिँ भेला हुँदैछन् यता पछाडि एकदमै दामी खालको फिलिङ्स आइराखेको छ अब एकछिनमा कपाल राइड हुनेवालामा छ जाडो चाहिँ अति जाडो छ गाइस है राइडिङ ज्याकेट लगाएको भने त मलाई अति जाडो हुन्छ जस मलाई कस्तो तातो भएर चाहिँ अहिले चाहिँ राइड गर्नुपर्छ हाम्रो साकेत भाइलाई स्पेसल साउट आउट दिनु पऱ्यो सो गाइज है म चाहिँ स्पेसियली आजको जुन यो राइडमा चाहिँ हाम्रो साकेत भाइले गर्दाखेरि चाहिँ यहाँ पोसिबल भइरहेको छ सो गाइज होइन अब चाहिँ हामी लाग्दैछौँ है अति ढिलो भयो कतै 5-6 बजे भनेको कतै 8 बजी लागिसक्यो केही छैन सो आई गट माई न्यू ग्लोभ्स होइन ल दाजु हामी लाग्यौँ अब
सो यो ग्लोभ्सहरू के हुँदो रहेछ भन्दाखेरि पुरै यतातिर चाहिँ पुरा टाइट छ होइन यो एक्स्ट्रा स्मल साइज हो कि सानै साइज हो तर यो हातहरू चाहिँ एकदम लामो हुने क्या यसको होइन एन्ड काइन्ड अफ अनकम्फर्टेबल हुने रहेछ अलिअलि सो केही छैन गाइस है सो हामी यहाँ छौँ होइन ब्रदरहरूले अगाडि फोटो खिच्दै हुनुहुन्छ सो हामी त के फोटो होइन हामी डाइरेक्ट मोटो भ्लग गर्छौँ थ्याङ्क सो लाग्यो है खुट्टाहरू लाग्यो ओहो सो हामी तिनकुनेबाट होइन कतै हाम्रो राइड 7:40 सुरु भयो सोलुखम्बुको राइड मजाले घाम पनि झुल्क्यो होइन अलिकति जाडो जाडो खालको भइरहेछ सो कतिर भयौँ हामी मेबी 8वटा होइन 8वटा बाइकमा छौँ हामी एन्ड म र हाम्रो डिरेक्टली मेरो अगाडिको ब्रदरको हाम्रो दुईजनाको चाहिँ हिमालयन छ अरू सबै क्लासिक 350 अनि 500 पनि छ कि केटाहरूले निकै हाँक्दो रहेछ नि यस्तै रफ्तारमा गयो भने त चाँडै पुगिएला सो होइन फर द फर्स्ट टाइम हो होइन मैले धेरै पटक भनिसकेँ फर्स्ट टाइम भनेर एन्ड हिजोदेखिको राइड होइन भइराखेको छ मजा आइराखेको छ सो रमाइलो एन्ड यसरी हुन्छ नि हाम्रो यो रोयल इनफिल्ड ग्रुपसँग चाहिँ होइन फर्स्ट टाइम म निस्किँदैछु एन्ड यस रमाइलो होला जस्तो लागिरहेको छ एन्ड गर्नुपर्छ रमाइलो होइन के छ र जिन्दगीको कोरिडोरमा कति त सोलो राइड मात्र गर्नु कि होइन धेरैजनाले चाहिँ हुन्छ नि म चाहिँ पुरा हुन्छ नि एक्लै ढाँडु जस्तो क्या साथी नै नभएको जिन्दगीको कोरिडोरमा जस्तो होइन अलराइट मेरो चाहिँ यतातिर गएर अलिक यस्तो ठाउँ चाहिन्छ मलाई सो गाइज हामी चाहिँ अहिले छोटोसँगले तपाईँले धुली खेलमै छौँ होइन एन्ड कफी खाने भन्यो एन्ड बिहान कफी खाँदैछौँ चिया खाने भनेर सो चिया ब्रेकमा रोकेको हामी खाना चाहिँ क्रिकेटमा गएर खान्छौँ होला यो धुलीखेलबाट तपाईँलाई हुन्छ नि हुन त हामी एक तरिकाले हुन्छ नि सोलुखम्बु हिमालै हेर्न गएको होइन सोलुखम्बु ठाउँ अनि सोलुखम्बुबाट जुन देखिन्छ होइन हिमालहरू नि हो तर तपाईँले यो धुलीखेलबाट नि यस्तो दामी हिमालहरू देखिँदो रहेछ नि यहाँ तपाईँलाई होइन यस्तो दामी छ तपाईँले हिमालहरू देखिन्छ कलरै मिलाएर राखेको जस्तो होइन अब एउटा हाम्रो ह्यान्डसम भाइ कता जानुभयो आमामा अति ऐतिहासिक फिलिङ्स आइरहेको छ गाइस है किन भन्दाखेरि यो बुलेटबाट आउने आवाज होइन पुरा एउटा होइन दुईवटा होइन क्या हामी कतिजना 8वटा कि 9वटा बाइकमा छौँ है एन्ड मेरो त अब खासै साउन्ड प्रड्युस गर्दैन होइन एन्ड मोडिफाई पनि मैले गरेको छैन तर यो क्लासिकहरूको साउन्ड जुन आइराखेको छ अति दामी क्या तपाईँलाई एन्ड हामी आरामले लाग्दैछौँ आरामले भन्दा पनि 9 बजे है अलिकति हामी ढिलो भयो आज त त्यही हो सोलुखम्बु त त्यही राति मात्र पुग्ने हो Look at the mountain guys माउन्टेन होइन कि माउन्टेन्स हो क्या पुरै तपाईँलाई दामी फुल रेन्जमा देखिरहेको छ क्या यो त सोलुखम्बुभन्दा राम्रो देखिरहेको छ गाइज है अघि पनि मैले भने अब एकछिन पछाडि त तपाईँले कुहिरो लाग्दै जान्छ होइन यो तपाईँलाई देखिँदैन एन्ड बट दिस इज द पर्फेक्ट टाइम कति 9:21 AM
अघि हावा थिएन है क्या टायर गयो पङ्क्चर भयो अघि कसको टोपी झरेको तपाईँको यसो कहिले काहीँ हुनु पर्यो नि पङ्क्चर सन्चर पनि त्यही त किन उता पछितिर गयो भनेर भन्छु नि म यस्तो ऐतिहासिक कुरा थियो क्यामेरामा कैद गर्नु छुटेछ क्या ल साउट आउटै सबैलाई साउट आउट लाइन लागेर रे क्या सो गाइज हामी चाहिँ अब टक्क ट्यु चाहिँ चेन्ज गऱ्यौँ ट्यु चेन्ज गर्नु भनेर गाह्रो त यहाँ पर छ त यसलाई फुलाउन सो गाइज अहिले चाहिँ हामी फाइनली खुरकोटमा आइपुग्यौँ होइन कति 12 पनि बजेर गइसक्यो जस्तो लागिरहेको छ सो आज चाहिँ अभियसली रात पर्छ काँक्रो काटेर अनि प्याज काटेर पापड मलाई लिएर आइदियो ल पापड बसिन्छ अनि पापड भइसक्यो होला त कसले खाएको चाहिँ कस्तो छ हौ खाने साथीहरू तपाईँ बस्नु म बसेर खानुपर्छ अनि ठिक हुन्छ सो गाइज हामीले होइन खुरकोटमा खाना खायौँ होइन अनि खुरकोटमा खाना खाइसकिसके पछाडि हामी लाग्दैछौँ घुर्मीतिर लगभग 55 किलोमिटर अझै छ भनेर भन्दैछ घुर्मी पुग्नुको लागि अरू ब्रदरहरू चाहिँ अगाडि गइसकेको छ मेरो चाहिँ गोप्रो अलिकति ह्याङ भएर होइन यो गोप्रोले पनि दिक्कै लाउँछ होइन यस्तो दामी छ यो ठाउँ एन्ड गोप्रो अन नगरी त होइन कसरी सम्भव छ र भनेर म हुन्छ नि बरु ढिल्ली लेटै होस् भनेर एकछिन पछाडि बसेर मैले गोप्रोको ब्याट्री मिलाएँ एन्ड लुक एट दिस ब्युटिफुल प्लेस गाइज है यो चाहिँ कहाँ पर्छ भन्दाखेरि एक्ज्याक्टली त ठाउँमा थाहा छैन जे पनि खुरकोटदेखि तपाईँलाई म मासतिर हुन्छ नि सिन्धुली गढी जाने बाटो चाहिँ होइन कि म तपाईँलाई यो यता यो घुर्मीतिर निस्किने बाटो जाँदैछु होइन यो कोसी किनार बलेनी ओके यो ठाउँलाई बलेनी भन्ने ठाउँ रहेछ होइन यो बलेनी भन्दो रहेछ सो ब्याक इन स्कट केटाहरूलाई भेटेँ एन्ड अवसम म बिचसम्म घुस्छु एन्ड this place man this is beautiful
अब चाहिँ हामी घुर्मी आइपुग्यौँ होला होइन आउनुपर्छ के खाङसाङ बेसी भनेर रहेछ त्यो यहाँ त पिच पनि रहेछ पेट्रोल पम्प अगाडि पेट्रोल कहाँ हाल्ने हो हामीले खाङसाङ बेसी अझै अरे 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 घुर्मी त आएकै छैन गाइज अझै टाइम लाग्दैछ घुर्मी आइपुग्नको लागि घुर्मी आइसक्यो त्यो गाइज हामी त यो बाटो होइन सिधा ल दियो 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 रियल एडभेन्चर चाहिँ यहाँ हुने रहेछ क्या ल गाइज हामी चाहिँ घुर्मी नजिक आउन लागेको खोला हो यस ल परनिस ब्रो दियो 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 लद्दाखको एक्सपिरियन्स थोरै थोरै लद्दाखवाला थोरै सो हामी घुर्मी आइरहेछ अब हाइट बाटो त सो म डाइरेक्ट तपाईँलाई कटारी हुँदै आएको भए यो माथिको ठाडो बाटो झर्थेँ होइन त्यसो म काठमाडौँ गएर काठमाडौँबाट फर्किँदैछु and तल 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 अब हामी पारी ओखलढुङ्गा लाग्छौँ गाइज है यो घुर्मीबाट बाटो चाहिँ यहाँ अप्ठ्यारो रहेछ होइन पहिले पनि अप्ठ्यारो थियो पोहोर पर आउँदा पनि मैले पनि त्यस्तै यस्तै हुन्छ ग्राउन्ड क्लियरेन्स कम हुँदाखेरि बेहाल सो कटार नगरपालिका सक्यो हामी होइन हामी अब पारी लाग्यौँ पारी ओखलढुङ्गा जिल्ला यता लिटरको कसरी पो छ भाइ 112 ओखलढुङ्गातिर कति छ 115 भनेपछि 3 रुपियाँ त जोगिँदो रहेछ यहाँ हाल्दाखेरि अझै धेरै अर्थ्यो कि तर अब धेरै माथि कुद्ने ठाउँ पनि छैन यो कोसी कटिसकिसके पछाडि घुर्मी पारी यो ठाउँ चाहिँ अलिकति डेन्जर छ होइन यस बोरोहरूलाई भन्नु त भने हो तर बब्बाल हाँक्ने रहेछ यस बोरोहरू एकदमै कन्सियस भएर त्यही पनि हुन्छ नि यता अलिकति बिस्तारै बिस्तारै हाँक्नुपर्छ है भनेर भनिरहेको थिएँ
Oh my goodness, look at the mountains. आज बिहान उठ्ने बित्तिकैदेखि माउन्टेन हेरेको होइन गाइज. वाउ, यहाँबाट मजाले देख्दैन होइन. अब हामी ओह्रालो झर्छौँ ओखलढुङ्गा राइट. अनि ओखलढुङ्गाबाट हामी पातले निस्केपछि पातलेबाट आजको भ्यू चाहिँ बब्बाल जाला जस्तो छ गाइज है. हाम्रो बुढोहरू थाकेर नि बोलेको पनि छैन, चलेको पनि छैन. अब केटाहरूमा अलिकति जोस चलो कि हिमाल देखेर. म त नि पुरा निराइसकेको थिएँ है. त्यो हिमाल देखिसके पछाडि त भयो 4:30 हुन लागिसक्यो. वाउ, अहिलेसम्म त भाइजर लाएर भाइजर नलाएको भए त म कस्तो उप रहेछ चिसो चिसो यार. भाइजर ओखलढुङ्गा 19 किलोमिटर नै छ नि यार हिँड्नुपर्ने त. लुक एट दिस ब्युटिफुल नजरिया गाइज है. यो पारि फेरि बाँदर लडी मार्ने भिड छ यार यसको मुनि पनि. देखियो है, देखियो गाइज ओखलढुङ्गा बजार. वाह, ब्युटिफुल ओखलढुङ्गा. ल आइपुग्यो फाइनली ओखलढुङ्गा. बाटो त के हो यहाँ ओखलढुङ्गा बजारको पनि भाइ इङ्ग्लिसै रहेछ. अब खाजा खानुपर्छ झ्याम्की झ्याम. यो भन्दा माथि खाजा खाने ठाउँ छैन. यो भन्दा माथि छैन खाजा खाने ठाउँ ओखलढुङ्गा. मेन हामी त कटिहाल्यो नि फेरि. अब केटालाई यहीँ पर्खिनुपर्छ. यहाँदेखि बजारै छैन. चिया खानु त तातो चाँडो हुन्छ होइन. यहाँ भनिहालौँ न. यहाँ कफी बनाउँछ. कफी बनाउँदो रहेछ केटा. कफी है. लु कफी र बिस्कुट चोपेर खानुपर्छ नि जानुपर्छ. जिन्दगीको गोरेटोमा ओखलढुङ्गामा आएर ब्ल्याक कफी पड्काइँदैछ गाइज है. अब अहिले 5 बजिहाल्यो. अब त सोलुखम्बु पुग्दा त लास्टै त्यही हो. अब आज सोलुखम्बु पुग्दा चाहिँ राति पनि अत्यन्तै राति हुने भयो गाइज है. तपाईँको होटलको नाम के हो? पूजा होटल. ल जिन्दगीको गोरेटोमा पूजा होटलमा छौँ है हामी चाहिँ. ओखलढुङ्गाको के छ, कस्तो छ राइड? ठिकै हुँदैछ हालत यस्तो छ गाइज है. पुरा पानी पसेर यो चाहिँ ओखलढुङ्गा होइन. ओखलढुङ्गाको मेन चोक. जिन्दगीको गोरेटोमा यहाँ ब्रदरहरू एकदम रेडी छ. आज चाहिँ अति बब्बाल खालको राइड हुन्छ. इतिहासमै पहिलोपल्ट ओखलढुङ्गाबाट सोलुखम्बु नाइट राइड हुनेवालामा छ होइन. हो नि, यो त अति हो नि त. 5:43 भनेपछि 6:43 7:43 8 साढे 8 बजीतिर हामी पुग्छौँ है त. ल बिस्तारै. ओके. सो ओखलढुङ्गामा हल्का हामी कफीहरू खायौँ होइन. अरू त के पाएन, कफी चाउचाउ 1-2 प्लेट उब्रेको रहल पहल मोमोहरू खायौँ होइन बाँडीचुडी ब्रोहरूसँग. सो केटाहरू बाटो तताइसक्यो. अब हामी बिस्तारै जान्छौँ है. कति 5:50 भयो. झमक्क रात त 5 बजी नै परेको हो. हामी ओखलढुङ्गाबाट पुरै ओखलढुङ्गा बजारैबाट चोकैबाट बत्ती बालेर लाग्दैछौँ सोलुखम्बु. यो त अति नै एडभेन्चरस राइड हुनेवालामा छ गाइज है. जिन्दगीमा यो चाहिँ तपाईँलाई एकदमै अविस्मरणीय हुनेछ क्या. यो ग्रुप राइड गर्दाको मजा चाहिँ यही हो क्या होइन. पुरै हामी फुल प्रिपेयरको साथ हिँडिरहेको छु होइन. अब साथीहरूसँग ओके टोकेदेखि लिएर होइन
कहीँ केही समस्या भयो भने टक्क कम्युनिकेसन पनि हुन्छ। म एक्लै भएको भए अब म एक्लै पनि त नाइटमा राइड गर्छु नि। तर एक्लै हुँदा चाहिँ एकदमै डरले मनमा डर बोकी अत्तालिँदै हिँड्नुपर्ने हुन्छ होइन। तर अहिले चाहिँ मनमा केही डर छैन, जस्ट उत्साह चाहिँ छ होइन। यति जाडो छ है, घाँस प्रसङ्गले भाइजर लगाइरहेको छु होइन। त्यसको भित्र मैले पुरै मुख पुरै फेरि तपाईँलाई रुमाली बाँधिरहेको छु। अनि हामी पाताले आइपुग्यौँ है। सो अब के गर्ने होइन, अब यस्तो छ। अलिकति दिउँसो आएको भए त दामी यहाँबाट हिमालहरू देखिन्थ्यो। सायद दिउँसो आइपुगिन्छ होला भनेर त्यत्रो दुःख गरेको आइपुगिएन। सो गाइज होइन, हामी चाहिँ यसले पातालेदेखि अलिक तल छौँ। अनि हाम्रो एकजना ब्रदरको चाहिँ यो पछाडिको ब्रेक अल्झेको भएर श्याम ब्रदरको चाहिँ होइन, श्याम ब्रदर होइन उस्तै हामी जस्तो होचो मान्छे भएको त लडिन्थ्यो नि। उहाँ त ऊ आएको त खुट्टाले पो कन्ट्रोल गर्नुभएको त, खुट्टा अनि अलिअलि खाल्टाखुल्टी भएर यताउता यस्तै सम्ममा भएको भए पनि लडिन्थ्यो। किन भन्दा त बाइक चिप्लिहाल्थ्यो खाल्टाखुल्टी भएर। अनि कहाँ खोइ आउँदैन म फोन लगाइरहेको छु। पुगेर चिया खाँदै बस्नु नि केटाहरू, फोन गरेको छ। के गर्ने खोलेर बनाउनु पर्ने? अन्त त्यो ड्रम नै खोल्नु पर्यो नि त त्यहाँ। 9:01 जाँदैछ गाइज है। अब चाहिँ हामी सल्लेरी बजार आउनु मात्र तपाईँलाई 1-2 किलोमिटर मात्र बाँकी छ। अनि हामी बटालियो नै भेट भयौँ अहिले। सो मेरो पछाडि एकजना साकेत भाइ मात्र छ होइन, सबै केटाहरू अगाडि छ। या अब त होइन ऐतिहासिक फिलिङ्स आयो नि हौ गाइज। अब बल्ल बल्ल केटाहरूको एक्जस्ट चाहिँ खतरा छ क्या। तर यो कराउने एक्जस्ट पछाडि बस्दा चाहिँ टाउकै दुखिसक्यो क्या। ठ्याक्क अघिसम्म त्यस्तो जाडो फिल भएकै थिएन। ठ्याक्क सल्लेरी बजार निस्किने बित्तिकै चिसो सिरेटोले स्वागत गर। यो त पुरै यस्तै राखेको रहेछ त। यस अब त केटाहरू फेरि कता पुग्यो? भाइजर खोलेको त कस्तो चिसो के हाइट। सल्लेरी बजारको भित्र छौँ हामी होइन। एन्ड यो दिउँसो भएको भए त पुरै यो बजार खुल्ला हुन्थ्यो। यही हो रे, बाइक चाहिँ कहाँ राख्नुपर्ने? एउटा चढाएर के गर्नु? म अलिक बाङ्गो बनाएर चढ्छु ल। अट्दैन नि त, यो लामो छ नि त। ए कहाँ अट्छ त नि? ल छड्के चाहिँ हालौँ है त। गाइज आइपुग्यो है सल्लेरी राष्ट्रिय वाणिज्य ब्याङ्क। आजको हाम्रो बास यही होटलमा हुन्छ होइन, होटल धौलागिरी। सो यस गाइज होइन।